यस कार्यक्रम का साथमा Land, amusement and water park, the land for magical experience. Tobar, Kathmandu. Doli Khel Eco Resort. Sampraka 98-65-46-36 011-94-102. नमस्कार कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ म स्मारिका राई गुड मर्निङ टुडे कार्यक्रममा हरेक दिन फरक फरक अतिथिका साथमा उपस्थित हुने गर्छौँ विशेष गरी विभिन्न क्षेत्रबाट समाजलाई योगदान पुर्याइरहेका व्यक्तित्वहरूलाई हामी यस कार्यक्रममा निम्ति आउने गर्छौँ आज भने मसँग कुराकानी गर्नका लागि दिगो विकासका लागि नेपाल युवा सञ्जालका महासचिव साथै युवा अभियन्ता सञ्जीव नेउपाने हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ उहाँको परिचय बाँकी परिचय भने हामी संवादको क्रममा खुलाउँदै जानेछौँ आउनुहोस् मलाई कार्यक्रममा ढिला नगरी स्वागत गरौँ सर स्वागत छ यहाँलाई धन्यवाद बस्नुहोस् न यही सामाजिक अभियानहरू सँगसँगै सिभिस भन्ने संस्थामा त्यहाँ फ्रम लोकल टु ग्लोबल परियोजना छ त्यसमा चाहिँ काभ्रे रामेछाप र दोलखाको कार्यक्रम हेरिरहेको छु त्यो सँगै बालबालिका र युवाको क्षेत्रमा काम गरिरहेको छु कस्तो हुन्छ यहाँको दैनिकी जस्तो बिहान उठेदेखि कसैको चाहिँ अब सेड्युल बनाएर नै काम गर्ने बानी हुन्छ यहाँहरू त झन् एकदम व्यस्त जिन्दगी बिताइराख्नु भएको छ होइन कसरी टाइम म्यानेजमेन्ट गर्नुहुन्छ कस्तो छ टाइम म्यानेजमेन्टमा अलिक कमजोरै छ जस्तो लाग्छ बिहानको समय 7 एराउन्डमा हामी उठ्छौँ हजुर उठिन्छ त्यसपछि आफ्नो घरैसी काम सकेर आफ्नो फिल्डको काममा निक्लिने गर्छु मेरो फिल्ड बेस्ड पनि जब पनि भएको हिसाबले 10 बजेपछि चाहिँ आफ्नो कामहरूमा निक्लिन्छु कतिपय अवस्थामा फिल्डमै हुँदाखेरि त त्यही हुन्छ बेलुका कहिले फिल्डमा भएको बेला बाहिरै बसिन्छ नभए बेलुका साँझमा घर फर्किन्छ यही नै तरिका हो दिसभरि आफ्नो सामाजिक अभियानहरूमा कामहरूमा व्यस्त भइन्छ अब यहाँको बाँकी परिचय खुल्नै बाँकी छ होइन सुरुवातमा चाहिँ यहाँको बाल्यकालतिरबाट सुरु गरौँ न किनभने यहाँको जन्म कहाँ भयो हुर्काई कस्तो भयो त्यही नै कुरा गरौँ न मेरो जन्म चाहिँ काभ्रेपलाञ्चोक जिल्लाको अहिलेको नवबुद्ध नगरपालिका वार्ड नम्बर 6 साबिकको चाहिँ खनालथोक गाविस वार्ड नम्बर 1 भएको हामी ग्रामीण परिवेशमै हुर्केका हौँ जुन एउटा गाउँको जीवन जे थियो हामीले त्यही अनुभव नै गरेर त्यही स्कुली जीवन बिहान बेलुका घरैसी कामधन्दा र बचेको समयमा सामाजिक अभियानहरूमा बाल क्लबहरूमा इन्गेज हुँदै हामी म अगाडि बढेको हुँ विशेष गरी जुन एउटा नितान्त गाउँको जीवन जे छ त्यही अनुसार नै मेरो बाल्यकाल बितेको हो जस्तो बाल क्लबमा नि आबद्ध भएर लामो समय काम गर्नुभयो होइन कुन समयदेखि चाहिँ बाल क्लबमा आबद्ध हुनुभयो यहाँ म 2000 अगाडिदेखि बालबालिका इस्यु चाहिँ यो मैले काम गर्नुपर्छ म सँगै हुनुपर्छ भन्ने चाहिँ मलाई अगाडिदेखि नै सानै उमेरदेखि नै लाग्थ्यो जब म कक्षा 8 पढ्दादेखि चाहिँ मैले अलि बढी मुखरित रूपमा गाउँमा बाल क्लब खोल्ने हामीसँग जोडिएका साथीहरूलाई विभिन्न क्रियाकलापहरूसँग जोड्ने कुरा गरेर 66 सालपछि चाहिँ मैले बाल क्लबको अभियानहरू सुरुवात गऱ्यौँ त्यो बेला हामीले रुसी बाल क्लब भनेर अभियान सुरुवात गरेका थियौँ त्यसपछि त्यसलाई निरन्तर रूपमा अगाडि बढाउँदै गाविस लेभलमा हामीले सञ्जालहरू बनाउने सञ्जालहरूसँग साथीहरूसँग जोडिने त्यो जोडिँदै क्रममा चाहिँ म 71 सालमा बाल सञ्जाल जिल्ला बाल क्लब सञ्जाल काभ्रेपलाञ्चोकको अध्यक्ष भएँ त्यसपछि निरन्तर रूपमा यही क्षेत्रमा क्रियाशील नै छु जस्तो यहाँ लगायत धेरैजना बाल क्लब ग्रेजुएट हुनुहुन्छ जो चाहिँ बाल क्लबबाट नै आउनु भएको छ र अहिले केही न केही स्थानमा काम गरिरहनु भएको छ होइन तर यहाँ अझै पनि बालबालिकाको क्षेत्रमै काम गरिरहनु भएको छ नि त तर अहिले चाहिँ जुन यो बाल क्लबहरू जति थिए पहिला जसरी एक्टिभ भएर काम गरिरहेका हुन्थे त्यो खासै देखिँदैन के लाग्छ यहाँलाई किन यस्तो भइरहेको छ यहाँ त विभिन्न समाज ठाउँहरूमा नि पुगिरहनु भएको छ नि त बालबालिकाको क्षेत्रमा काम गर्नका निम्ति कस्तो पाउनुहुन्छ यहाँले सापेक्ष रूपमा हेर्दाखेरि त्यो देखिए पनि केही पहिलेको तहमा हेर्दाखेरि केही सक्रियता कम भएको हो कि भन्ने लाग्छ तर
म चाहिँ फिल्ड लेभलमा जाँदाखेरि चाहिँ अलि अझ पहिलेको भन्दा बढी पाउँछु म चाहिँ किनभने पहिलेको तहमा हुँदाखेरि चाहिँ 75 वटा जिल्ला संरचनाहरू थिए जिल्ला संरचनामा जिल्ला युवा जिल्ला बाल क्लब सञ्जालहरू रहन्थे त्यो अन्तर्गत गाविसहरूमा सञ्जाल रहन्थे केही प्यासिभ पनि थिए तर अब अहिले चाहिँ सरकार स्थानीय तहको पुनर्संरचना राज्यको पुनर्संरचना भएपछि स्थानीय तह प्रादेशिक र सङ्घीय तहको संरचनाको निर्माण भएपछि हाम्रा स्थानीय तहहरू अधिकारमुखी भएका छन् एकदमै धेरै काम गर्न सक्ने ठाउँमा छन् अधिकार साधन स्रोतको प्रयोग पनि गर्न पाइरहेका छन् मैले चाहिँ स्थानीय तहमा जाँदाखेरि चाहिँ त्यो अभ्यास अलिक बढी पाएको म यसो देख्छु र कतिपय ठाउँमा चाहिँ बाल क्लबलाई हेर्ने दृष्टिकोण बालमैत्री स्थानीय शासनको कार्यक्रम रणनीति लागू गरेर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ केही सीमित पालिकाहरू मात्रै उदाहरणको रूपमा देखिएको हुनाले चाहिँ अलिक कम देखिएको तर हामीले तल्लो तहमा गएर हेर्दा चाहिँ बाल क्लबको मुभमेन्ट चाहिँ पहिलेको भन्दा बढेको देख्छौँ तर प्रचारको हिसाबमा अगाडि आउने कुरामा चाहिँ अलिक कम भएको छ किनभने पहिले 17 वटा जिल्ला हुन्थे 40-45 वटा जिल्लाहरूमा जिल्ला सञ्जालहरू रहन्थे त्यो हुँदा त्यसको प्रचार अलिक बढी थियो तर अब अहिले स्थानीय संरचना बनाएपछि 753 स्थानीय तह छन् धेरै पनि छन् है त्यो हुँदाखेरि चाहिँ सबैको आउँदाखेरि त्यो मिडियामा पनि त्यसले ठाउँ नपाएको पनि जस्तो लाग्छ मलाई चाहिँ तर म जुन जुन ठाउँमा गएको छु त्यहाँ जाँदाखेरि चाहिँ बाल क्लबको सहभागिता बाल अधिकारका 4 वटा पक्षमा काम गरिरहँदाखेरि त्यसमाथि अझ हामी त बढी सहभागिताको क्षेत्रबाट आएको हुनाले चाहिँ सहभागिता केसमा चाहिँ अझ बढी सहभागी भइरहेको मैले चाहिँ पाइरहेको छु हो एकदम सकारात्मक पक्ष पनि हो अनि यहाँ साथै युवाको क्षेत्रमा नि काम गरिरहनु भएको छ भर्खरै मात्र नेपालको प्रतिनिधित्व गर्दै जर्मनीमा युवा सम्मेलनमा पनि अब उपस्थित हुने अवसर पाउनुभयो होइन कस्तो भयो समग्र यात्रा कुरा गरौँ न त्यहाँको यो यात्राको जग चाहिँ फेरि मेरो बाल क्लब नै हो म जब बाल्य अवस्थामा थिएँ 18 वर्षभन्दा कम उमेरमा हुँदाखेरि म बाल क्लबमा भएँ भने त्यहाँबाट उमेर बढ्दै गएपछि म युवा क्लबसँग आबद्ध भएँ र हामीले युवाका कामहरू युवालाई अधिकारको कुरा उनीहरूलाई सामाजिक परिवेश बुझाउने कुरा सँगसँगै उद्यमशीलतासँग जोड्ने कुरा जोड्दै हामीले एउटा नेटवर्क एउटा सञ्जाल निर्माण गर्ने र त्यहाँ युवाहरू जोड्ने अभियानहरू सुरुवात गऱ्यौँ त्यसको त्यो जग चाहिँ बाल क्लबले निर्माण गरेको थियो र त्यस अवसरमा चाहिँ यो टिडिएच जर्मनी भन्ने एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जसले बालबालिका र युवाको र वातावरणको क्षेत्रमा काम गर्छ त्यहाँ 5 वर्ष रणनीतिक योजना बनाउने सवालमा म छनौट भएको थिएँ त्यहाँ जाँदाखेरि चाहिँ मैले विशेष गरी मेरो मुनिको धरातल के हो जेरो आज जुन स्थानमा छौँ त्यसको आधार चाहिँ के हो भन्दा मेरो बाल क्लब हो मेरो ग्रामीण परिवेश हो होइन त्यो हुँदा त्यो परिवेशलाई पनि प्रतिनिधित्व गर्न पाएँ र हामीले हाम्रा बालबालिका र युवाका मुद्दाहरूलाई चाहिँ त्यहाँ समावेश गराउन पनि हामी सफल भयौँ त्यो चाहिँ एक हिसाबमा मलाई लागेको चाहिँ हामीले आगामी दिनहरूमा हामीले जहाँ पुग्छौँ त्यहाँ चाहिँ अर्थपूर्ण बाल सहभागिता र युवाको सहभागिताको कुरालाई चाहिँ अझ वृद्धि गराउन सकिन्छ जस्तो लाग्छ र त्यहाँ जाँदा त्यो गराउन पाउँदाखेरि चाहिँ खुसी नै लागेको छ त्यो एज अ भन्दाखेरि त्यो यात्रा चाहिँ एकदमै सफल भएको म आफूलाई ठान्दछु जस्तो अब धेरै देशका युवाहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो हजुरले नेपाल लगायत थुप्रै युवाहरूको प्रतिनिधित्व गरेर त्यहाँ पुग्नु भएको थियो त्यहाँ पुगिरहँदाखेरि सबैजनाको कुरा सुनिरहँदाखेरि सबै देशका साथीहरूसँग भेटिरहँदाखेरि नेपालको स्थान चाहिँ कहाँ पाउनुभयो यहाँले हामीसँग त्यहाँ फिलिपिन्स भियतनाम लगायत अफ्रिकन मुलुकहरू ल्याटिन अमेरिकन देशहरूबाट हुनुहुन्थ्यो जुन चाहिँ अल्प विकसित देशहरू पनि थिए कतिपय विकासोन्मुख राष्ट्रमा परिणत हुन गएका देशहरू पनि थिए त्यो हेर्दाखेरि चाहिँ अधिकारका कानुनका संरचनाका हिसाबमा हामी अरूभन्दा अलिकति प्रगतिशील देखेँ मैले र कार्यक्रमका हिसाबमा पनि अरूको भन्दा हामी एक त माथि देखेँ तर मलाई जहिले पनि खड्केको कुरा चाहिँ हामीले त्यो कुरालाई हाम्रा युवाहरूलाई चाहिँ आर्थिक उपार्जनसँग जोड्ने कुरामा चाहिँ हामी चुकिरहेका छौँ भन्ने पाएँ मैले अरूको तुलनामा हेर्दाखेरि नभए एभरेजभन्दा हामी माथि छौँ जस्तो लाग्छ मलाई चाहिँ अब यसरी यहाँले त अन्य देशका युवा साथीहरूसँग पनि समय बिताउने अथवा उहाँहरूको कुरा सुन्ने अवसर पाउनु भएको छ होइन यो देखिरहँदाखेरि अनि जस्तो अरू देशको तुलनामा नेपाल सुधारोन्मुख अथवा प्रगति भएको देशमा पाउनुभयो यहाँले तर यो देखिरहँदाखेरि नेपालको साँच्चैको युवाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ त्यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले आश जगाउन सकेका छैनौँ कि भन्ने पनि लागिरहन्छ किनभने हामीले अहिले बिहान उठेर चिया खाँदै समाचार हेऱ्यौँ भने
अथवा बेलुका घर पुगेर समाचार हेर्दा आज यति युवा चाहिँ विदेशी भन्ने समाचार हामीले सुनिरहेका छौँ. तर त्यो युवाहरूलाई हामीले हाम्रै भूगोलमा अब त्यो रोकेर रोकिने प्रक्रिया चाहिँ होइन होइन, तर त्यसलाई कति सीमितसँग राख्ने यही परिपाटीले हुँदाखेरि चाहिँ हाम्रोमा युवाको जनसङ्ख्यिक लाभ हामीले जुन पाइरहेका छौँ हाम्रो देशले अहिले विश्वका जति पनि सम्पन्न राष्ट्रहरू छन् ती राष्ट्रहरूले चाहिँ युवाको जनसङ्ख्या सबैभन्दा बढी भएको अवस्थामा परिवर्तन ल्याएका छन्. आर्थिक सामाजिक राजनीतिक रूपमा सबैभन्दा बढी परिवर्तन युवाको अवस्था चाहिँ भएको बेलामा उनीहरूले परिवर्तन ल्याएका छन्. कतै हामी त्यो अवस्थाबाट चाहिँ चुकिरहेका त छैनौँ भन्ने कुरा चाहिँ आभास हुन्छ. तर त्यो सँगसँगै सबैलाई रोक्न त हामी सक्दैनौँ. तर हामीले अहिले जुन युवाहरू विदेशिने क्रम यही तरिकाले गइरह्यो भने चाहिँ हामीले स्किल म्यान पावर एउटा सक्षम योग्य युवाहरू चाहिँ पाउन छोड्ने हो कि भन्ने छ. त्यसलाई चाहिँ रोक्नुपर्ने त्यसलाई केही न्यूनीकरण गर्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छु. किनभने अहिले हामी यही सामाजिक राजनीतिक क्षेत्रमा काम गरिरहँदा पनि हेर्दाखेरि हामीले आश जगाउनुपर्ने चाहिँ देखिन्छ हाम्रो युवा पुस्तामा. किनभने देशमै बस्नुपर्छ केही गर्नुपर्छ भन्ने छ. त्यो बस्ने भन्ने मात्रै होइन, त्यसलाई गर्नलाई हाम्रा कार्यक्रमहरू के छन् त, हामीले नयाँ भिजन दिन सक्नुपर्नेछ उनीहरूलाई. यहाँ राख्दाखेरिको सामाजिक सुरक्षाको पाटोसँग जोड्नुपर्नेछ. शिक्षा र स्वास्थ्यको कुरामा युवाहरूलाई जोड्नुपर्नेछ र आर्थिक उपार्जनको पाटोमा हामीले जोड्नलाई चाहिँ ढिलो गर्न नहुने देख्छु म चाहिँ. अब हामीले अफ द रेकर्डमा कुरा गरिरहँदाखेरि पनि जस्तो जो जो हामी जतिजना बाल क्लबबाट अथवा कतै न कतै विभिन्न संस्थाहरूमा आबद्ध भएर काम गर्ने अवसर पायौँ, जो चाहिँ समाजको लागि थोरै अगाडि देखिएका अनुहारहरू हुन् होइन, तिनीहरूलाई चाहिँ कति धेरैजनालाई चाहिँ अहिलेसम्म पनि आफ्नो भविष्य कहाँ खोज्ने कहाँ पाउँछौँ हाम्रो भविष्य भन्ने अन्यल नै छ, हामी त्यो देखिरहेका हुन्छौँ होइन. यहाँलाई चाहिँ के लाग्छ? स्वाभाविक रूपमा म पनि त्यही उमेर समूहभित्र पर्छु होइन. सँगैका साथीभाइहरू विदेश हुन्छन् होइन, कुराकानी भइरहेको हुन्छ. एउटा सर्टेन टाइम पिरियड एउटा ब्याचलर मास्टर गरिरहँदाखेरि त्यो अध्ययन गरिरहँदाखेरि एउटा जीवनको सेटलमेन्टको कुराहरू पनि उहाँ सोचिसकेका हुन्छन्. तर हाम्रोमा यहाँ हुँदाखेरि चाहिँ हाम्रो पढाइ मात्रै भइरहेको छ, त्यसलाई सिपसँग हामीले जोड्न सकिरहेका छैनौँ. त्यो हुँदाखेरि चाहिँ कता कता कहिलेकाहीँ खड्किने कुरा चाहिँ स्वाभाविक हो. अब हामी त्यो क्षेत्रमा काम गरिरहँदाखेरि यहीँ बसौँ यहीँ गर्नुपर्छ सानै भए पनि गरौँ भन्ने चाहिँ छ. तर कतिपय अवस्थामा चाहिँ त्यो त्यहाँको सोसल सेक्युरिटीको सवालमा चाहिँ सामाजिक सुरक्षाको रूपमा जुन एउटा बलियो अवस्थामा उहाँहरू बस्नुहुन्छ पाउनुहुन्छ त्यो कुरामा चाहिँ हामीले यहाँ चुकिरहेका छौँ. त्यो कुरा चाहिँ हामीले बनाउन चाहिँ लाग्नुपर्ने चाहिँ देखिन्छ. जस्तो यहाँ त देशमै अब यो स्थानसम्म आइसक्नु भएको छ, केही हदसम्म अलिकति अगाडि आइसक्नु भएको छ. यो आइरहँदाखेरि आफ्नो सङ्घर्ष चुनौतीदेखि लिएर सफलताको कुराहरू आफ्नो ठाउँमा हुन्छ, तर पनि जस्तो सरकारले अथवा सम्बन्धित निकायले केही गरिदियोस् भने चाहिँ के अपेक्षा हुँदो रहेछ? जस्तो हैसियतमा अस्ट्रे गर्ने भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ के हुँदो रहेछ? अपेक्षा के पाउनु भयो अहिलेसम्मको अनुभवमा? एउटा युवाको रूपमा सोचिरहँदाखेरि म यो देशमा बसिरहन्छु, मेरो समाजमा म योगदान दिइरहन्छु, मेरो परिवारसँग बसेर काम गर्न चाहन्छु भन्ने हुँदाखेरि भनेको विदेश जानै हुँदैन, विदेश जानु गलत हो भन्न खोजिएको होइन. तर कम्तीमा हामीले हाम्रो माटोलाई बुझ्ने कुरा होइन, यहाँको हावा पानी माटोसँग भिज्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ. जसले एज अ केही भन्न पर्दाखेरि एउटा देशभक्तिको भावना चाहिँ हामीले ल्याउनु पर्ने हुँदो रहेछ. त्यसका लागि चाहिँ हामीले एउटा युवालाई उसको सिपसँगै उसको शिक्षासँगै सिपलाई जोड्ने कुरा, त्यो सिपलाई रोजगारीसँग जोड्ने कुरा र त्यो रोजगारीले आर्थिक विकासमा आर्थिक योगदान दिनुपर्ने कुरामा हामीले जोड्नुपर्ने चाहिँ मैले देखिरहन्छु. त्यो कुरामा चाहिँ हाम्रा राज्य संयन्त्रहरू लागिरहन्, हामी सरकारवाला जुन युवा सङ्घका सरकारवाला निकायहरू छन् ती सरकारवाला निकायसँग चाहिँ यी योजनाहरू चाहिँ हाम्रा युवाहरूलाई कसरी यहाँ राख्ने, उनीहरूको सिप विकास कसरी दिने, शिक्षालाई कसरी बलियो बनाउने र रोजगारी सिर्जना कसरी गर्ने भन्ने कुरामा चाहिँ प्रयत्न नभएका होइनन्, भइरहेका छन्. तर यथेष्ट रूपमा जति प्रभावकारी रूपमा हुनुपर्ने हो त्यो चाहिँ नभइरहँदाखेरि चाहिँ कति कति कहिलेकाहीँ चाहिँ आफैभित्र पनि असन्तुष्टि पैदा भइरहेको चाहिँ. यो चाहिँ जस्तो राज्य संयन्त्रले ठ्याक्कै टार्गेटै गरेर कुन उमेर समूहकोलाई चाहिँ नेपालमै बसेर अथवा एकदम राम्रो राम्रो क्षमता भएको व्यक्तिहरू बाहिरिरहनु भएको छ, ठ्याक्कै कुन उमेर समूह हुँदै चाहिँ यो रोक्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? किनभने उहाँहरू एकदमै जब आफ्नो सक्षम भइसक्नु भएको हुन्छ, देशलाई केही योगदान गर्ने उमेर समूहको भइसक्नु भएको हुन्छ, तब चाहिँ बाहिरिनुहुन्छ नि त. कुन उमेर समूह हुँदै चाहिँ नेपालले रोक्ने प्रयास गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? के मलाई लाग्छ, राष्ट्रिय युवा परिषदले पनि हाम्रो युवाको वर्गीकरण भलै हाम्रो देशमा युवाको उमेरको समूह अलि लामो छ
कतिपय देशहरूमा एकदमै कम उमेरसम्मको 25-30 वर्षभित्र छ, तर हाम्रो उमेरसम्म हामीले 40-सम्मलाई हाम्रो युवा उमेर मानेका छौँ, 16-40 वर्ष उमेरसम्मलाई। र मलाई लाग्छ जुन रूपमा शिक्षासँगै सिप जोड्ने कुरामा चाहिँ शिक्षा 24 वर्षभित्र हेर्दाखेरि चाहिँ उसले ब्याचलर मास्टर सकिसकेको एभरेजमा औसतमा सकिएको हुन्छ। मलाई लाग्छ 20-देखिको उमेरमा चाहिँ हामीले त्यो शिक्षासँगै सिपलाई जोड्ने कुरा र विद्यालय तहदेखि नै व्यावहारिक शिक्षाको पाटोलाई हामीले जोड्दै गयौँ भने उसले आफ्नो केही शैक्षिक प्रगति हासिल गरिरहँदाखेरि त्यो सर्टिफिकेटको साथमा उसँग हातमा सिप भइरहँदाखेरि चाहिँ उसले सिप भएर हामीले यहाँ रोजगारीका वातावरण सिर्जना गर्न सक्यौँ भने चाहिँ ती युवाहरू यहीँ बस्ने जस्तो मलाई लाग्छ। जस्तो यत्रो समय हामीले अब अहिलेसम्म नै खालि युवा र देशको नीति नियम संयन्त्रकै कुरा गरिरह्यौँ, होइन, यहाँहरू केही हदसम्म सफल पनि हुनुभएको छ आफ्नो प्रयासमा, यो सबै भइरहँदाखेरि साथै अहिलेको यो राजनीतिक परिवर्तन जति देखिरहेको छ, होइन, यसको यो समग्र हेरिरहँदाखेरि एउटा युवाको आँखामा आफ्नो भविष्य नेपालमै देखेको युवाको आँखामा देशको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अब यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा यो निराशाको बिचमा पनि आशाका किरणहरू हामीले देख्न सक्छौँ, होइन, अब एउटा होइन अब सिद्धिन्छ बन्दैन भन्ने सवालले कतिपय साथीहरू यो ट्र्याकबाट बाहिर पनि हुनुहुन्छ, तर हामी चाहिँ त्यो ट्र्याकतिर नजाउँ न, जुनसुकै निराशाका बिच पनि आशाका किरणहरू त हामीमा सञ्चार छन्। हामीले हाम्रै माटोलाई चिन्ने कुरा, हामीले यहीँ नै अवस्था हाम्रो हामीले हाम्रो राम्रो योगदान दिन सक्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ लाग्छ म चाहिँ सम्भावना देख्छु, म चाहिँ राम्रो सम्भावना देख्छु, किनभने हामीसँग छिमेकी दुईवटा देशहरू छन्, होइन, सशक्ति सम्पन्न राष्ट्रहरू छन्, करिब विश्वको 1/3 बढी जनसङ्ख्या यो दुईवटा बिचमा हामी छौँ। हामीले हाम्रो भित्री कुरा चिन्ने हो भने, हामीले हाम्रो सामर्थ्यलाई चिन्ने हो भने हामी यहाँ धेरै सम्भावनाहरू छन्, होइन, हामीसँग जल जङ्गल जमिन जडीबुटी लगायतका यी यावत कुराहरूमा हामी प्रशस्त छौँ, त्यसको स्रोतका वैज्ञानिक प्रयोग हामीले गर्न चुकिरहेका छौँ, होइन, त्यसलाई प्रविधि अहिलेको नयाँ प्रविधिसँग जोड्ने कुरा विकाससँग जोड्ने कुरामा हामी चुकिरहेका छौँ जस्तो लाग्छ। यदि त्यसलाई हामी अझ अहिले गरिरहेका कामहरूलाई अझ प्रभावकारी रूपमा ढङ्ग अझ जवाफदेही ढङ्गले जिम्मेवार ढङ्गले र समाज र यो समाजको सबै पक्षको सर्वाङ्गीण विकासको पक्षलाई हामीले अगाडि बढायौँ भने म चाहिँ मेरो भविष्य अझ उज्जवल देख्छु यहाँ। तर गर्ने प्रयत्न हाम्रा प्रयासहरू इमान्दार रहनु पर्यो, होला कहिलेकाहीँ नियतिले तपाईँहरूलाई गलत ठाउँमा पुर्याउन सक्ला, तर नियत नै गलत राख्यो भने त सही ठाउँमा पुगिँदैन, होइन, तर नियत अगाडि सही राखेर हिँडिरहँदाखेरि चाहिँ मैले चाहिँ सम्भावना यहाँ होला, भलै आज विश्वमा बढिरहेको पुँजीवादको हिसाबमा हेर्दाखेरि पैसा धेरै कमाउन नसकिएला, तर हाम्रो एउटा सन्तुष्ट जिन्दगी चलाउन एउटा जीवन चलाउनका लागि चाहिँ हामीले आफ्नो उत्पादनसँग रमाउने आफ्नो देशभित्र उत्पादन भएका चिजहरूमा हामीले आफ्ना रहरहरूलाई पुरा गर्ने हो र हाम्रो उत्पादनलाई माया गर्ने हो भने चाहिँ हामीले हाम्रा रिसोर्सहरूको हाम्रा स्रोत र साधनहरूको उच्चतम प्रयोग गर्ने र त्योभित्र आफूलाई सहज बनाउने हो भने चाहिँ म चाहिँ उज्जवल देख्छु। तर त्यो सँगै भनिरहँदाखेरि मानवीय आवश्यकताहरू मानवीय गुण भनेको अझ बढी महत्त्वाकाङ्क्षी हुने हो, होइन, सधैँ म चाहिँ डाउन टु अर्थ भएर बाँच्छु भन्न सकिँदैन नसकिएला, तर कम्तीमा हाम्रो अवस्था के छ, होइन, घाँटिएर हाड निल्नु भने जस्तै हाम्रो सामर्थ्य के छ त, हाम्रो अवस्था के छ, त्यो कुरालाई चिनेर हामीले अगाडि बढ्न खोज्यौँ, आफ्नो माटोलाई माया गर्न सक्यौँ भने चाहिँ म चाहिँ सम्भावना राम्रो देख्छु। जस्तो यो हाम्रो विदेशीले एउटा प्रचलन छ, होइन, यो संस्कार हो कि बाध्यता हो, हुन त दुवै भन्ने उत्तर आउला, तर एउटा देशमा सम्भावना देखेको युवाको नजरमा चाहिँ के हो यो? तपाईँले त्यसमा कुरा काटिदिइसक्नु हो, होइन, भनेको त्यो रहर पनि हो बाध्यता पनि हो, एउटा रहर अझ राम्रो उज्जवल भविष्य बनाऊ या भन्दा अझ राम्रो गरौँ भन्ने एउटा यो त्यो भनिरहँदाखेरि आज यो संसार एउटा पहिले पो चिठीको जमाना थियो, दूरदराज हाम्रा ठाउँहरू टाढा थिए, टाढा मानिएको थियो, तर आज सूचना प्रविधिको प्रयोगसँगै विकाससँगै आज यो संसार त एउटा सानो गाउँ जस्तो भएको छ, होइन, आज हामी जुनसुकै पृथ्वीका जुनसुकै कुनाका लाइभ अपडेट हामीले लिन सक्छौँ, होइन, ताजा अवस्था लिन सक्छौँ, त्यो हुँदाखेरि यसलाई चाहिँ जाने कुरा पनि एक हिसाबमा प्लस पोइन्ट छ, त्यसले हाम्रो रेमिटेन्सको रूपमा त्यसलाई हाम्रो देशको अर्थतन्त्रलाई धानिरहेको छ, है, त्यो सँगसँगै उसले त्यहाँ सिपको विकास पनि गरिरहेको छ, त्यो कुरालाई चाहिँ हामीले हाम्रो माटोसँग जोड्ने कुरा
हाम्रो समाजसँग जोड्ने कुरा चाहिँ गर्दाखेरि यो दुईटै रहर र बाध्यताको एउटा उत्कृष्ट संयोजनको रूपमा हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ. एउटा उज्जवल भविष्यको बनाउने सवालमा, आर्थिक समृद्धिसँग जोड्ने कुरामा, होइन, उसको व्यक्तिगत होस् सामाजिक होस् उसलाई आर्थिक रूपमा बलियो बन्ने कुरासँग यो कुरा जोडिन्छ भने सँगसँगै कतिपय अवस्थामा हामीले हाम्रो यहाँका परिस्थितिहरू युवाप्रति अनुकूल नभइदिँदाखेरि प्रतिकूल भइरहँदाखेरि एउटा यो बाध्यताको रूपमा पनि छ र यो दुइटैलाई चिरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ. जस्तो यहाँहरूको यहाँको कुरा सुनिरहँदाखेरि अहिलेसम्म सम्भावना भएको ठाउँ हो, हाम्रो हामीमा सम्भावना छ भन्ने नै मैले पाएँ, होइन. तर यो सम्भावनाहरूलाई सम्भव बनाउनका निम्ति चाहिँ कतिको सहज होला? सहज त सहजै त केही छैन, होइन. त्यसलाई बारम्बार मैले दोहोऱ्याइरहेको छु, हाम्रा इमान्दार प्रयासहरू हुनुपर्छ. त्यो तपाईँको ठाउँबाट, त्यो मेरो ठाउँबाट, सरकारवाला जुनसुकै होस्, त्यो घर होस्, त्यो परिवार होस्, त्यो समाज होस्, त्यो त्यहाँको सामाजिक संरचनाहरू होस्, हाम्रा नीतिगत अवस्थाहरू हुन्, होइन, यो सबै कुराको कतिपय अवस्थामा सहज पाइँदैन, होइन. हामीले हाम्रा साना अभियान सुरुवात गर्दाखेरि आफै भित्रको अन्तर्द्वन्दलाई चिर्न त समस्या पर्छ भने त्यो समाजको अन्तर्द्वन्द, त्यो मनोविज्ञानलाई चिर्नलाई पक्कै पनि सहज चाहिँ छैन. तर त्यसलाई प्रयत्न चाहिँ इमान्दार प्रयत्न गर्दाखेरि चाहिँ सकिन्छ भन्ने लाग्छ. अब यहाँ दिगो विकासका लागि नेपाल युवा सञ्जालको महासचिव पनि हुनुहुन्छ. खास गरी यो जुन दिगो विकासका लागि नेपाल युवा सञ्जाल छ यहाँको संस्था, यसले के काम गरिरहेको छ, कुन क्षेत्रमा काम गरिरहेको छ, थोरै स्पष्ट पारिदिनुहोस् न. हाम्रो हामी नेपाल युथ नेटवर्क भन्छौँ, नेपाल युथ नेटवर्क सँगसँगै म विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छु. यी संस्थाहरू विशेष गरी हामी बाल क्लबमा काम गरेका पूर्व सदस्यहरू, बाल क्लबमा आबद्ध रहेका सदस्यहरूकोसँग मिलेर हामीले देशभरका युवा, जसको हाम्रो एउटा सामूहिक धारणा होस् समाजप्रति के गर्ने, युवा र बालबालिकाप्रति हाम्रा अभियानहरू के हुने भन्ने सवालमा हाम्रा अभियानहरू सञ्चालन गर्न हामीले सञ्चालन गरेको संस्था हो. यसमा देशभरिका विभिन्न साथीहरू हामीसँग जोडिनु भएको छ. यसले विशेष गरी युवाको अधिकार, होइन, त्यसमा पनि आज वातावरणीय अधिकार, हाम्रो संविधानले चाहिँ एउटा युवा अथवा एउटा नागरिकले चाहिँ स्वच्छ हावा र पानीको व्यवस्था गरेको छ, होइन. आज हामीले त्यो पर्यावरणीय अधिकारहरूको विषयमा के हो त सुन्दा नयाँ लाग्न सक्ला, तर पर्यावरणको अधिकार, यो वातावरणको संरक्षण गर्न पाउनुपर्ने जुन हाम्रो समाज, हाम्रो माटो छ, त्यो माटोको सुगन्ध पाउने कुराको चाहिँ हामीले अभियान हो. ती अभियानहरू सञ्चालन गर्न नीतिगत रूपमा भएका कतिपय लुपहरूलाई पुर्दै, होइन, युवाको विषयमा चाहिँ हाम्रा राज्य संयन्त्र र युवा आफै पनि जागरुक बनाउने, राज्य संयन्त्रलाई पनि घचघच्याउने र अभियानहरू सञ्चालन गर्ने गरी सञ्चालन गरिएको हाम्रो संस्था हो. कुन कुन क्षेत्रमा, जस्तो काठमाडौँ यसको केन्द्र, आफ्नो अफिस त काठमाडौँमा राख्नु भएको छ, तर कुन कुन क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ यहाँ? हाम्रो अफिस चाहिँ भक्तपुरमा छ, गठाघरमा छ. सँगसँगै हामी सम्पर्क अफिसहरू पनि छन् हामीसँग. त्यो हुँदाखेरि हामीले सातैवटा प्रोभिन्समा हाम्रो युवा सञ्जाल नेटवर्कहरू रहेको छ र हामीसँग युवाहरूको स्थानीय तहहरूमा हाम्रा युवाहरू हामीसँग जोडिनुहुन्छ. जो बाल क्लब सदस्य, बाल क्लबबाट ग्रेजुएट हुनुहुन्छ, उहाँ साथीहरू जोडिनुहुन्छ. युवाको क्षेत्रमा काम गर्ने साथीहरू हामीसँग जोडिनुहुन्छ. त्यो हुँदाखेरि चाहिँ भन्नुपर्दा हाम्रो देशैभरि यो नेटवर्क छ र हाम्रो स्वतस्फूर्त रूपमा यो हाम्रो निश्चित परियोजनासँग मात्रै केन्द्रित यो छैन, सँगसँगै फ्रिली काम गर्ने साथीहरू पनि हामीसँग यसमा जोडिनुहुन्छ. हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ. अब यो यति धेरै साथीहरूलाई जोड्ने एउटा जुन संस्था चलाउनु भएको छ, यसलाई निरन्तरता दिने र अझ मजबुत बनाउँदै लैजाने यहाँहरूको योजना के छ? पक्कै पनि अहिले हामीले यो बिचमा आशाको कुरा गरे पनि हामीले आशा अझ बढी बढाउनु पर्ने अवस्था छ. आज दैनिक रूपमा जाने विदेशी युवाहरूलाई केही हदसम्म रोक्ने, यहाँ चाहिँ हामी ठुला पूर्वाधार बनाउन नसकौँला, तर हाम्रा लघु उद्यमहरू गरेर, होइन, यहाँ रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्ने छ. अब अधिकारका कुराहरू धेरै भए, होइन, हामीले सुन्दै पनि आएका छौँ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनिएको छ. त्यो अवस्था परिवर्तन गर्न चाहिँ हामीले हाम्रो ठाउँबाट लाग्नुपर्ने प्रयत्नहरू, हामीले हाम्रा कार्ययोजनाहरू बनाउनु पर्नेछ, बनाउँदै पनि छौँ, होइन, केही हाम्रा विगतका सिकाइ, तिता अनुभव, मिठा अनुभव, त्यसलाई सँगालेर एउटा रणनीतिक कार्ययोजना बनाएर हामीले अगाडि लाग्नुपर्नेछ. र सँगसँगै हामी मात्र होइन, हामी भन्नाले युवा पनि, सँगसँगै हाम्रो राज्य संयन्त्र पनि, हाम्रो घर परिवार समाजले पनि त्यो युवालाई चाहिँ, एउटा मलाई चाहिँ के लाग्छ भने आज चाहिँ कतिपय अवस्थामा घर परिवारले पनि एउटा पैसा कमाइरहँदा अथवा पैसा
धेरै कमाउने र थोर कमाउने बीचको अन्तरलाई चाहिँ अलि बढी इम्फेसिस गरिरहेको छ हैन तर थोरै कमाउँदा पनि उले कुन रूपमा कमाइरहेको छ त्यो कुरालाई चाहिँ आर्थिकको कुरालाई चाहिँ युवाको सन्तुष्टिसँग उसको रोजाइका विषयसँग जोड दिन सकिन्छ जस्तो लाग्छ त्यसमा हामीले हाम्रा क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने छ र सँगसँगै वातावरणको मुद्दा आजभोलि यति धेरै व्याप्त बनेको छ यति धेरै हाम्रा वातावरणहरू बिग्रिएका छन् राजनीतिक वातावरण त आफ्नो ठाउँमा छ तर हाम्रो जुन समाजको वातावरण छ हाम्रो संरचनाहरू भूगोलको वातावरण बिग्रिएको छ त्यो वातावरणलाई पनि सुधार गर्नुपर्नेछ त्यसमा दिगो विकासका अवधारणाहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ होइन पर्यावरणका कुराहरूलाई हामीले जोगाउनु पर्नेछ किनभने हामीले हाम्रो पर्यावरण जोगाउन सकेनौँ भने हामीले जति नै अरू कुरा गरिरहँदा पनि हामीले हाम्रो वातावरण बिना हाम्रो जीवन हामी सम्भव देख्दैनौँ त्यो हिसाबमा चाहिँ वातावरण संरक्षण गर्ने युवाहरूलाई रोजगारीसँग जोड्ने उनीहरूलाई सिप विकाससँग जोड्ने कुरा र सँगसँगै त्यसले एउटा जिम्मेवार नागरिक बनाउने कुरासँग चाहिँ एउटा जिम्मेवार युवा बनाउने सवालसँग चाहिँ हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ अब हस् यहाँहरूको अभियानले निरन्तरता पाओस् हाम्रो पनि शुभकामना छ साथै साथ सहयोग सधैँ रहनेछ यहाँको समयको लागि धेरै धेरै हस् यो समय र संवादका लागि पनि तपाईँलाई पनि आमन्त्रण गरिदिनु त्यसको लागि पनि धेरै धेरै धन्यवाद हस् आजको गुड मर्निङ टुडेको निर्धारित समय सकिसकेको छ भोलि हामी नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ तबसम्म हामी सबै बिदा चाहन्छौँ नमस्कार यस कार्यक्रमका साथमा Pupiland, amusement and water park, the land for magical experience. Tobar, Kathmandu. Dholi Khel Eco Resort, Samparka, 98-65-56-36, 011-492.